ल ध्यान दियो, बिहान हामीले के पढ्यो? सेल्फ इन्डक्सन। ठिक छ, सानो टपिक थियो, थोरै पढाएको थिएँ। अहिलेको टपिक हो म्युचुअल इन्डक्सन। बुझ्यो नि? अब ध्यान दियो, यसको पनि नि यसको नाममै टपिक छ। बन्धन हल्ला नगर त, ठिक छ नि? साउन्ड सुनिँदैछ भाइ? ठिक छ, ध्यान दिनु। हेर, म्युचुअल इन्डक्सनमा पनि यसको आफ्नो नाममै के छ, यसको डिफिनेसनहरू सबै कुरा ध्यान दिनु। त्यो म्युचुअलको मतलब के बुझ्छौ? कम्बो हुन्छ नि। म्युचुअल मतलबको मतलब म्युचुअल फ्रेन्डसिप, एकदमै नजिकको फ्रेन्डसिप, एकदमै धेरै नजिकको मान्छे, होइन रोशन? हो नि, त्यसलाई म्युचुअल भन्छ हामी। ठिक छ, अब ध्यान दिनु। अनि इन्डक्सन भनेको इन्ड्युस्ड हुनु। अब ध्यान दियो, पहिला हाम्रो भाषामा बुझिहाल, त्यसपछि यसको ल्याङ्ग्वेज भाषामा बुझ्ने। ठिक छ नि? ध्यान दिनु। हेर, त्यो एउटा माने कि हामीसँग कोइल छ, ध्यान दिने। यो एउटा कोइल हो, ठिक छ? कोइल छ, ठिक छ नि? यो कोइल तिम्रो के गरेको छ भने ब्याट्रीमा जोडिदिएको छ। ठिक छ, ब्याट्रीमा के गरेको छ? जोडेको छ। यहाँ एउटा की लागेको छ। ठिक छ नि? यसको एकदमै नजिकमा प्यारलली अर्को कोइल तिम्रो राखेको छ। ध्यान दिने, बुझ्दैनौ भने भन्नु। कोइल राखेको छ, ठिक छ नि? अब यहाँ राखेको छ ग्याल्भेनोमिटर। अब ध्यान दियो, मलाई यो कोइलमा यो कोइलको नाम राख तिम्रो प्राइमरी कोइल, यो कोइलको नाम राख सेकेन्डरी कोइल। ठिक छ? प्राइमरी कोइललाई पी लेखे, सेकेन्डरी कोइललाई एस लेखे। अब ध्यान दियो, यो सेकेन्डरी कोइलमा कुनै प्रकारको ब्याट्री, जेनेरेटर वगैरह वगैरह कहीँ सेट गरेको छ छैन। तर पनि सेकेन्डरी कोइलमा हामी त्यो करेन्टको प्रोडक्सन गर्न सक्छौँ। भन्न ध्यान दिएको छ नि? जब प्राइमरी कोइलमा हामी कि ध्यान दिने होइन कि जब हामी प्राइमरी कोइलमा जब ध्यान दियो, प्राइमरी कोइलमा जब हामी की प्रेस गर्छौँ, की प्रेस गर्छौँ भने के हुन्छ? यो प्राइमरी कोइलबाट के हुन्छ? करेन्ट फ्लो गर्न थाल्छ। हुन्छ हुँदैन? करेन्ट इज फ्लोइङ थ्रु प्राइमरी कोइल, करेन्ट इज फ्लोइङ थ्रु प्राइमरी कोइललाई पी लेख्छु, प्राइमरी कोइल। अब ध्यान दिनु, जब की प्रेस गर्छौ त्यो ब्याट्रीबाट होइन, त्यो प्राइमरी कोइलमा करेन्ट फ्लो हुन थाल्छ। हुन्छ हुँदैन? अब यहाँ करेन्ट फ्लो हुन थालेपछि यो प्राइमरी कोइलमा त यसले आफ्नो वरिपरि के गरिदिन्छ? म्याग्नेटिक फिल्ड जेनेरेट गरिदिन्छ। के गरिदिन्छ? म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ। अब करेन्ट त मोसनमा रहँदैन कि करेन्ट फ्लो हुने बेलामा करेन्ट मोसनमा रहन्छ नि, त यसले करेन्ट जब फ्लो हुन्छ त्यसले आफ्नो वरिपरि के गरिदिन्छ? कोइलको वरिपरि के हुन्छ? म्याग्नेटिक फिल्ड जेनेरेट गरिदिन्छ। गर्छ गर्दैन? त म्याग्नेटिक, अब करेन्ट त पुरै मोसनमा छ नि, त म्याग्नेटिक फिल्ड के हुन्छ? चेन्जेस हुन्छ। हुन्छ हुँदैन? अब म्याग्नेटिक फिल्ड चेन्ज भएको कारणले गर्दाखेरि यहाँ त म्याग्नेटिक फ्लक्स पनि हुन्छ। हुन्छ हुँदैन? यो म्याग्नेटिक फ्लक्स तिम्रो सेकेन्डरी कोइललाई यस लेखे, सेकेन्डरी कोइलसँग पनि लिङ्केज भएको हुन्छ। हुन्छ हुँदैन? अब ध्यान दियो, करेन्ट प्राइमरी कोइलमा फ्लो हुन्छ। यो करेन्ट यो कोइलमा फ्लो भएपछि यो प्राइमरी कोइलको वरिपरि के गरिदिन्छ भने म्याग्नेटिक फिल्डको जेनेरेट गरिदिन्छ। करेन्ट फ्लोइङ गर्दैछ, मोसनमा छ, त्यसैले यहाँ जुन म्याग्नेटिक फिल्ड, जुन म्याग्नेटिक फ्लक्स जेनेरेट भएको हुन्छ, त्यो म्याग्नेटिक फ्लक्स यो प्राइमरी र सेकेन्डरी कोइल नजिकै छ, त यो म्याग्नेटिक फ्लक्स त यो कोइलमा पनि लिङ्केज गर्दैन? यो सेकेन्डरी कोइलमा पनि के गर्छ? म्याग्नेटिक फ्लक्स लिङ्केज गर्दैन? अब ध्यान दियो, जब म्याग्नेटिक फ्लक्स जुन सेकेन्डरी कोइलमा लिङ्केज गर्छ, यदि यो म्याग्नेटिक फ्लक्स चेन्जेस भयो भने सेकेन्डरी कोइललाई यस लेखे, सेकेन्डरी कोइलमा पनि के हुन्छ? EMF इन्ड्युस्ड हुन्छ। EMF इन्ड्युस हुन्छ। हुन्छ हुँदैन? त अब यही प्रोसेसलाई हामी के भन्छौँ? म्युचुअल इन्डक्सन। के भन्छौँ? म्युचुअल इन्डक्सन। मतलब ध्यान दिने, हेर, कुनै कोइलमा करेन्ट र EMF को इन्ड्युस्ड हुनु, उसको नियर कोइलमा म्याग्नेटिक फ्लक्स अथवा करेन्टको चेन्ज भएको कारणले गर्दाखेरि त्यो प्रोसेस हामी के भन्छौँ? म्युचुअल इन्डक्सन। अब हेर, EMF करेन्ट त जेनेरेट भयो सेकेन्डरी कोइलमा, यसमा भएको भएन, त्यो ग्याल्भेनोमिटर डिफ्लेक्सन गरेर सो गर्छ। ग्याल्भेनोमिटर काम के हो? करेन्ट जेनेरेट भयो कि भएन त्यो डिफ्लेक्सन सो गर्न। ठिक छ? यति बुझ। प्राइमरी कोइलमा जब करेन्ट फ्लोइङ भयो, यसले आफ्नो पुरै एरियाभरि के गरिदिन्छ? म्याग्नेटिक फिल्डको जेनेरेट गर्छ। एउटा कुरा त्यसले पनि याद राख्ने कि म्याग्नेटिक फिल्ड, ध्यान दिने, म्याग्नेटिक फिल्ड इक्विभ्यालेन्ट टु के हुन्छ? म्याग्नेटिक फ्लक्स। अब ध्यान दिने, म्याग्नेटिक फिल्डको चेन्ज हुनाले गर्दाखेरि
यो म्याग्नेटिक फ्लक्स जुन सेकेन्डरी कोइलमा लिङ्केज भएको हुन्छ यो पनि चेन्ज हुन्छ। अब सेकेन्डरी कोइलमा जब म्याग्नेटिक फ्लक्स जुन लिङ्केज भएको हुन्छ त्यो चेन्ज भयो भने सेकेन्डरी कोइलमा पनि के हुन्छ, इएमएफ र करेन्टको इन्डक्सन हुन्छ हुँदैन? त्यही कुरा छ। अब त्यही कुरा अब डेफिनेसन, अब त्यही कुरा हामी ल्याङ्ग्वेजमा लेख्छौँ, ठिक छ नि? त्यो फिगर यही हुन्छ। अब यसको ध्यान देऊ, त्यो थ्योरी अथवा डेफिनेसन कुरा एउटै भयो होइन? त्यो बेला ध्यान देऊ, सबैलाई लेख। द फिनोमिनन अफ, सबैजना लेख त, द फिनोमिनन अफ प्रोड्यूसिङ induced EMF in the coil due to rate of change of current, or magnetic flux linkage with magnetic flux linkage with nearby coil is called क्या हुन्छ, म्युचुअल इन्डक्सन। ध्यान दिने, त हामीले यो कोइलमा इएमएफ र करेन्टको इन्डक्सन भयो। कसले गर्दाखेरि? प्राइमरी कोइलले गर्दाखेरि। करेन्ट त प्राइमरी कोइलमा फ्लो भएको छ, प्राइमरी कोइलमा करेन्ट फ्लो भयो त यो कोइलको वरिपरि के गरिन्छ, प्राइमरी कोइलभित्र अथवा वरिपरि म्याग्नेटिक फ्लक्स जेनेरेट हुन्छ। त्यो म्याग्नेटिक फ्लक्स न हो, त्यो सेकेन्डरी कोइल यसको नजिकै छ, सेकेन्डरी कोइलसँग पनि लिङ्केज हुन्छ नि। त यो म्याग्नेटिक फ्लक्सको चेन्ज हुन्छ सेकेन्डरी कोइलमा पनि। त म्याग्नेटिक फ्लक्स यदि कोइलसँग लिङ्केज भएको छ त्यो यदि चेन्ज हुँदैछ भने त्यो कोइलमा के हुन्छ, करेन्टको इन्डक्सन हुन्छ, हेन्स इएमएफको पनि इन्डक्सन हुन्छ हुँदैन? त यही प्रोसेसलाई हामी के भन्छौँ, म्युचुअल इन्डक्सन भन्छौँ, ठिक छ नि? अब ध्यान दिएर यसको एउटा डेरिभेसन पनि छ, बुझ्यो नि त? अब त्यहाँ पहिला सबैजना लेख, टपिक छ एकदमै सानो टपिक छ, कोएफिसिएन्ट अफ म्युचुअल इन्डक्सन। अब ध्यान दियो, कोएफिसिएन्ट अफ म्युचुअल इन्डक्सन भन अथवा के भन, म्युचुअल इन्डक्टेन्स भन, म्युचुअल इन्डक्टेन्स त कुरा एउटै हुन्छ, ध्यान दिने। या त कोएफिसिएन्ट अफ म्युचुअल इन्डक्सन भन, यति ठुलो टर्म युज गर, अथवा सिम्पल भाषामा म्युचुअल इन्डक्टेन्स भन होइन? ल ध्यान दियो। अब हेरौँ, त यही कुराले अलिकति ल्याङ्ग्वेजमा हामी लेख्छौँ, के लेख्छ भने लेट अस कन्सिडर two coils that is primary and secondary coil is placed very close to each other है ना? और let the primary coil is connected with battery and key when the key is pressed then the current is flowing through the primary coil, and hence magnetic flux is developed which is also linked with secondary coil, and due to change in magnetic flux linkage with secondary coil, the current is induced in secondary coil which is
which is detected by हाँ गैल्वेनोमीटर, ठीक है नी, एंड हेंस EMF induced in secondary coil। यहाँ से हमें लिखा था पहला consider two coil that is primary coil secondary coil। दुईटा कोइल लेको छु, एउटा प्राइमरी अर्को सेकेंडरी कोइल, ठीक छ, which is placed very close, एकदमै नजिक छ, very close to each other, ठीक छ नि। अब let the primary coil is connected with battery and key। प्राइमरी कोइलमा मैले के गरेको छु, एउटा ब्याट्री जोडिदिएको छु, अर्को की जोडिदिएको छु, ठीक छ नि। अब when the key is pressed, जब की प्रेस गर्छु भने के हुन्छ, current is flowing through the primary coil। प्राइमरी कोइलबाट के हुन्छ, करेन्टको फ्लो हुन थाल्छ। अब करेन्टको फ्लो जब हुन्छ प्राइमरी कोइलबाट भने के हुन्छ, म्याग्नेटिक फ्लक्स इज डेभलप्ड। म्याग्नेटिक फिल्ड जब करेन्ट फ्लो हुन्छ कन्डक्टरबाट कुनै कोइलबाट त म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। त्यो म्याग्नेटिक फिल्ड जेनेरेट भएको कारणले गर्दाखेरि म्याग्नेटिक फ्लक्स पनि डेभलप हुन्छ। अब म्याग्नेटिक फ्लक्स डेभलप भयो हैन, त व्हिच इज अल्सो लिंकेड विथ सेकेन्डरी कोइल। यो म्याग्नेटिक फ्लक्स सेकेन्डरी कोइलसँग पनि के हुन्छ, लिंकेज गर्छ। अनि ड्यू टु चेन्ज इन म्याग्नेटिक फ्लक्स लिंकेज विथ सेकेन्डरी कोइल, यो सेकेन्डरी कोइलसँग लिंकेज भएको म्याग्नेटिक फ्लक्स जब चेन्ज हुन्छ त्यसले गर्दाखेरि के हुन्छ, करेन्ट डेभलप हुन्छ, कसमा, सेकेन्डरी कोइलमा हैन, व्हिच इज डिटेक्टेड बाइ ग्याल्भेनोमिटर। अब यसमा करेन्ट डेभलप भयो, यो कुरा कसरी थाहा पाउने त ग्याल्भेनोमिटरले डिटेक्ट गरौँ, डिफ्लेक्सन गरेर थाहा हुन्छ, ठीक छ नि। एन्ड हेन्स EMF इन्ड्युस्ड इन द सेकेन्डरी कोइल, सेकेन्डरी कोइलमा के हुन्छ, EMF को के हुन्छ, डेभलप हुन्छ, ठीक छ नि। यही पूरे प्रोसेसलाई हामी के भन्छौँ, म्युचुअल इन्डक्सन भन्छौँ, ठीक छ नि। अब एकै लाइन के लेख्नु पर्छ हामीलाई भने दिस ध्यान दियो, दिस फिनोमिनन अफ इन्ड्युसिङ EMF इन द कोइल इज कल्ड के हुन्छ हाम्रो, म्युचुअल इन्डक्सन, ठीक छ। यो प्रोसेस हामी के भन्छौँ, म्युचुअल इन्डक्सन भन्छौँ, ठीक छ नि। यहाँसम्म लेखियो नि, तलको यहाँसम्म लेख्नु। इट इज फाउन्ड दैट अब ध्यान दियो, यो सेकेन्डरी कोइलमा जुन म्याग्नेटिक फ्लक्स जुन हाम्रो छ त्यो प्राइमरी कोइलको करेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, हुँदैन। यदि प्राइमरी कोइलमा धेरै करेन्टको फ्लो भयो भने धेरै म्याग्नेटिक फ्लक्स लिंकेज हुन्छ यो कोइलहरुभित्र, हुन्छ, हुँदैन, किनभने धेरै करेन्ट छ भने धेरै स्ट्रङ म्याग्नेटिक फिल्डको जेनेरेट हुन्छ नि त। यदि थोरै करेन्ट यदि प्राइमरी कोइलबाट फ्लो गर्दैछ भने थोरै म्याग्नेटिक फ्लक्सको लिंकेज हुन्छ, किनभने जब करेन्टै कम छ रे त थोरै न म्याग्नेटिक फिल्डको डेभलप हुन्छ, हुँदैन। मतलब द म्याग्नेटिक फ्लक्स लिंकेज विथ सेकेन्डरी कोइल इज डाइरेक्टली प्रोपोर्शनल टू कोसँग, करेन्ट इन द प्राइमरी कोइल, ठीक छ। तब त्यही लेख, इट इज फाउन्ड दैट द म्याग्नेटिक फ्लक्स सबैजना लेख्नु, द म्याग्नेटिक फ्लक्स लिंक्ड विथ सेकेन्डरी कोइल इज डाइरेक्टली प्रोपोर्शनल टू द current in the primary coil, that is, इसका मतलब के भयो कि मैग्नेटिक फ्लक्स इन द सेकेन्डरी कोइल के भयो, डाइरेक्टली प्रोपोर्शनल टू करेन्ट इन द प्राइमरी कोइल, हुन्छ, हुँदैन। इक्वेसन अब इक्वेसन छोडिदिनु, अब ध्यान दिने। अब यहाँ म यो फाइ एस भनेको म्याग्नेटिक फ्लक्स इन सेकेन्डरी कोइल, फाइ भनेको म्याग्नेटिक फ्लक्स, एस भनेको सेकेन्डरी कोइल, इक्वल टू हाल्दिन्छ भने यहाँ यम हुन्छ, यहाँ आइपी मतलब करेन्ट इन द प्राइमरी कोइल, स्मल पी लेख्न। ये अब ध्यान, यम भनेको त्यही प्रोपोर्शनालिटी कन्स्ट्यान्ट हो, जसले हामी प्यारले म्युचुअल इन्डक्सन पनि भन्छौँ। मिल्दैन, यो दुईटा कोइल छ, दुईटा कोइलटा म्युचुअलको कुरा हुन्छ, त्यसले यहाँ म्युचुअल इन्डक्सन थियो। बिहान एउटा कोइल थियो, त्यहाँ के थियो, एल थियो, सेल्फ इन्डक्सन, बुझ्यो नि त। जेर्मन त्यही हाल्दिनँ, के हो अरे त्यो हुँदैन। अब ध्यान दिने, अब यहाँ लेख्ने होयर यम इज प्रोपोर्शनालिटी कन्स्ट्यान्ट, यम के हो,
प्रोपोर्शनालिटी कन्स्ट्यान्ट एन्ड कल्ड यसलाई हामी के भन्छौँ कल्ड कोफिसिएन्ट अफ म्युचुअल इन्डक्सन कोफिसिएन्ट अफ म्युचुअल इन्डक्सन पनि भन्छौँ। अब कोफिसिएन्ट अफ म्युचुअल इन्डक्सन और म्युचुअल इन्डक्टेन्स कुरा एउटै हो म्युचुअल इन्डक्टेन्स कुरा एउटै हो बुझेन इक्वेसन भइहाल्यो यो वान ठिक छ। अब हामीलाई के थाहा छ भने फ्रम फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन EI। अब फ्याराडेज लबाट हामीलाई के थाहा छ भने द EMF इन्ड्युस्ड इज इक्वल टु माइनस d∅dt भनेको रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स थाहा छ कि छैन थाहा छ नि। त्यसो भए अब ध्यान यो माथिको भएको छैन अब ध्यान दे त्यसो भए के हुन्छ भन त यदि EMF इज इक्वल टु माइनस नेगेटिभ रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स भयो भने ध्यान दिन राम्रो ध्यान दियो ध्यान दिनु त अहिले नलेख भयो भने भन्नु भएको छैन म पछाडि रुक्छु तर म मेटाउनको चक्करमा तिमी पनि लेख्ने नगर्ने ध्यान दिने EMF इन्ड्युस्ड इन सेकेन्डरी कोइलको जुन EMF इन्ड्युस्ड हुन्छ त्यो पनि के हुन्छ नेगेटिभ रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ सेकेन्डरी कोइल हुन्छ हुँदैन EMF इक्वल टु नेगेटिभ रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स ठिक छ। तो EMF इन सेकेन्डरी कोइल इक्वल टु नेगेटिभ त लेन्स डले गर्दाखेरि आयो त्यो डाइरेक्सन काम मात्रै छ रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स इन सेकेन्डरी कोइल हुन्छ हुँदैन त्यसैले फाइएस लेखेको ठिक छ नि अब भन् तिमी सेकेन्डरी कोइलको म्याग्नेटिक फ्लक्स लिन्छौ नि त्यसैले यहाँ फाइएस लेख्यो ठिक छ नि। अब ध्यान दिनु ES इक्वल टु माइनस अब यो म्याग्नेटिक फ्लक्स इन सेकेन्डरी कोइल भनेको म्युचुअल इन्डक्टेन्स अनि करेन्ट इन प्राइमरी कोइल IP हुन्छ नि यहाँबाट इक्वेसन 2 बाट ठिक छ। अब त्यसो भए इक्वल टु अब हेर माइनस यो यम भनेको त कन्स्ट्यान्ट हो म्युचुअल इन्डक्टेन्स यहाँ बाहिर लेख अनि DIP भनेको रेट अफ चेन्ज अफ करेन्ट इन प्राइमरी कोइल यो DT यति भएको भएन त पहिला यहाँसम्म लेख। अब ध्यान दिनु यता हेर भाइ हाम्रो EMF इन सेकेन्डरी कोइल कति आयो माइनस MdIP/dt। अब ध्यान दियो इफ यदि हाम्रो माइनस DIP/dt भनेको के हो यो माइनस छ मतलब रेट अफ डिक्रिज अफ करेन्ट इन प्राइमरी कोइल हो कि होइन। अब ध्यान दियो DI/dt भनेको के हो रेट अफ चेन्ज अफ करेन्ट हो कि होइन आयो करेन्ट इन प्राइमरी कोइल त्यसैले यहाँ IP छ माइनस DIP/dt भनेको रेट अफ डिक्रिज अफ करेन्ट किनभने माइनस छ नि त रेट अफ डिक्रिज अफ करेन्ट कुन कोइलमा प्राइमरी कोइलमा यदि यो तिम्रो 1 भइहाल्यो भने के हुन्छ यदि यो 1 भयो भने के हुन्छ यो जुन EMF इन सेकेन्डरी जुन EMF इन्ड्युस्ड इन सेकेन्डरी कोइल छ यो तिम्रो यो म्युचुअल इन्डक्सनसँग बराबर हुन्छ कि हुँदैन हुन्छ नि त्यही कुरा यहाँ लेखेको छु। अब ध्यान दिने त हामी ध्यान दियो त म्याथमेटिकली यो भन्न सक्छौ नि म्याथमेटिकल तिम्रो त लेख्नु म माथि सारेमा लेख्छु ध्यान दिने म्याथमेटिकली म्युचुअल इन्डक्टेन्स अथवा कोफिसिएन्ट अफ म्युचुअल इन्डक्टेन्स इक्वल टु EMF इन्ड्युस्ड इन सेकेन्डरी कोइल कब जब रेट अफ डिक्रिज अफ करेन्ट इन प्राइमरी कोइल 1 हुन्छ यो भन्न सक्दिनँ मतलब ध्यान मतलब के भयो कि प्राइमरी कोइलमा यदि रेट अफ डिक्रिज अफ करेन्ट यदि 1 भयो भने त्यतिखेर जुन EMF इन्ड्युस्ड हुन्छ सेकेन्डरी कोइलमा त्यो म्युचुअल इन्डक्टेन्ससँग बराबर हुन्छ हुँदैन कुरा त्यही हो बुझेछौ नि। अब ध्यान दिने अब त्यही भएर म्याथमेटिकली द कोफिसिएन्ट अफ लेख त म्याथमेटिकली द कोफिसिएन्ट अफ म्युचुअल इंडक्शन is also defined as is equal to EMF induced in the secondary coil when there is unit rate of decrease of current
unit rate of decrease of current in the primary coil ल ध्यान दियो। मतलब जब प्राइमरी कोइलमा रेट अफ डिक्रिज अफ करेन्ट 1 हुन्छ तब जुन इएमएफ सेकेन्डरी कोइलमा इन्ड्युस हुन्छ त्यसैले हामी कोएफिसिएन्ट अफ म्युचुअल इन्डक्सन भन्छौँ अथवा म्युचुअल इन्डक्टेन्स भन्छौँ। ठिक छ नि। त यहाँसम्म हाम्रो डेरिभेसन के हुँदैछ, कम्प्लिट हुँदैछ। यदि तिमीहरूलाई कसैले सोधियो कि एक्सप्रेसन फर इएमएफ इन्ड्युस्ड इन सेकेन्डरी कोइल, त यसरी हामी निकाल्छौँ। ठिक छ नि। अब बिहान एउटा टपिक पढेको थियो कि सेल्फ इन्डक्टेन्स अफ अ लङ सोलेनोइड थियो थिएन। त अहिले पनि एउटा टपिक सेम त्यस्तै त्यसमा कि म्युचुअल इन्डक्टेन्स अफ अ लङ कोएक्सियल कोइल। ठिक छ। अब यो पहिला गरौँ यहाँसम्म। म्युचुअल इन्डक्टेन्स अफ टू लङ कोएक्सियल कोइल्स। अब ध्यान दियो, एउटा एकदमै डेरिभेसन यहाँ पनि छ, बुझ्यो नि। बिहान हाम्रो जुन सेल्फ इन्डक्टेन्सको जुन फर्मुला आएको थियो कति थियो, म्यू नट एन स्क्वायर ए अपन यल थियो, स्मल यल। त्यही यो यल भनेको लेन्थ अफ सोलेनोइड यस्तो थियो नि। यसमा हाम्रो आउँछ म्युचुअल इन्डक्टेन्सको एम इक्वल टू म्यू नट, यहाँ एन स्क्वायर थियो। त एउटा कोइल थियो, यहाँ जम्मा दुईवटा कोइल हामी युज गर्छौँ। त फर्मुलामा n1 इन्टु n2 आइदिन्छ, बुझ्यो नि। ए को ए तलमा आइदिन्छ यल। ठिक छ नि। यति मात्रै फरक हुन्छ, त बाँकी सबै कुरा के हुन्छ, सेमै हुन्छ। कन्सेप्ट लगभग त्यही हो, बुझ्यो नि। अब हामीले पढ्नुपर्ने कुरा ध्यान दिनु भयो। हेर दुईवटा कोइल हुन्छ, ध्यान दिनु। ठिक छ। अब हेर एउटा कोइल मान तिम्रो यो हो, ठिक छ। कोइल हो र यो यहाँ करेन्ट आइओन जाँदै। ठिक छ नि। अर्को कोइल तिम्रो कसरी हुन्छ ध्यान दिने। त कोइल यसरी छुट्टा छुट्टा कोइल हुँदैन, राम्रो कोइल हुन्छ। त्यो सोलेनोइड हो यो, बुझ्यो। कोइल भन्दा पनि नि सोलेनोइड भन्ने, बुझ्यो नि। दुईवटा सोलेनोइड हुन्छ। यो मान तिम्रो सोलेनोइड S1। त सोलेनोइडको मतलब सबैलाई थाहा होला लगभग छैन त, किनभने तिमी एब्सेन्ट हुन्छ क्लासमा, त थाहा हुँदैन। ध्यान दिने। हेर सोलेनोइड भनेको तिम्रो के हो, अ कोइल वाउन्ड इन द फर्म अफ सिलिन्डर, वाउन्ड इन द फर्म अफ सिलिन्डर। अब ध्यान दिने, कोइल बनेर एउटा सिलिन्डर जस्तै बनेको हुन्छ नि, सिलिन्डर जस्तै बनेको हुन्छ नि। यसलाई हामी के भन्छौँ, के भन्छ यसलाई, सोलेनोइड भन्छ। भने यहाँबाट करेन्ट इन हुन्छ, यहाँबाट करेन्ट के हुन्छ, आउट हुन्छ। ठिक छ। करेन्ट आउट भइहाल्यो, यहाँबाट करेन्ट इन हुन्छ, बुझ्यो नि। त्यो मतलब कोइल बनेर एकदमै सिलिन्डर जस्तो बनेको हुन्छ, सिलिन्डरको फर्ममा हुन्छ। त्यसलाई हामी के भन्छौँ, सोलेनोइड भन्छौँ। ठिक छ नि। अब ध्यान दिनु, सोलेनोइडको भित्र म्याग्नेटिक फिल्ड जुन हुन्छ त्यसको भ्यालु कति हुन्छ, म्यू नट टाइम्स स्मल एन आई। यो मैले बिहान भने नि, एकदमै सिम्पल कुरा छ। त्यो त्यति बिहानको नोटमा हेर्दा पनि भइहाल्यो, होइन, केही फरक पर्दैन, त्यस्तो कुनै डिफिकल्ट छैन यो। ठिक छ नि। यति बुझेदा काम चल्छ। ल ध्यान दिने अब। हेर ठिक छ। अब ध्यान देऊ, यो सोलेनोइड S1 भयो। यो तिम्रो सोलेनोइड के भइहाल्यो, सोलेनोइड S2 छ। ठिक छ। अब सोलेनोइड S2 र S1 एकदमै ध्यान दिने, S1 एन्ड S2 के छ, एकदमै भेरी क्लोज टु इच अदर। के छ, कुरै चल्दैछ म्युचुअल इन्डक्सनको, होइन। त्यसैले त्यो त म्युचुअलमा त हुन्छ, भेरी क्लोज हुन्छ, पदाहरू हुन्छ हुँदैन। त त्यही कुरा बुझ्ने। ठिक छ नि। अब हेर यो S2 र S2 जुन हुन्छ त्यो S1 मा पुरै सराउन्ड भएको छ। के छ, S2 के छ, कम्प्लिटली सराउन्ड S1। अब ध्यान दिने, ओभरल्याप भन्दा पनि नि भाइ, ओभरल्याप त ओभरल्यापै छ कि सराउन्डको मतलबै ओभरल्याप हुन्छ। त एउटा सोलेनोइड छ नि S1 यसरी घुमेको छ नि, अर्को त्यहीँको माथिबाट एकदमै ओभरल्यापै, मतलब ओभरल्यापै छ कि त्यसैले गर्दाखेरि नि दुईटैको सेम क्रस सेक्सन एरिया हुन्छ।
दुईटाको सेम क्रस सेक्सन एरिया हुनुको मतलब के भएको दुईटै लगभग एकदमै सेम एकदमै नजिक छ भेरी नजिक छ न त क्रस सेक्सन एरिया त फरक परिहाल्छ नि त्यो दुईटैको के छ सेम क्रस सेक्सन एरिया दुईटैको क्रस सेक्सन एरिया के छ सेम छ त्यसले हामी ए भन्छौँ ठीक छ नि यो सोलेनोइडको लेन्थ जुन छ नि यसको लेन्थले हामी के भन्छौँ एल भन्छौँ ठीक छ बुझेन अब यति बुझ कि नंबर अफ टर्न्स ध्यान दिने कि नंबर अफ टर्न्स इन सोलेनोइड S1 तो सोलेनोइड S1 में भएको नंबर अफ टर्न्सलाई हामी N1 भन्छौँ मतलब ध्यान देना छोड्न तलचा लगाएको छ नि साइकलमा रे त तलचा लगाएन चोरी भइहाल्यो भने के गर्छ यता जोगमनीको मान्छेहरू आइरहेको चोरी गरेर गइहाल्छ त्यो दिलमा कुरा नलिने राजेश त्यो कुराहरू हुन्छ कि ध्यान दिनु अनि यो सोलेनोइड S2 मा जुन छ नि नंबर अफ टर्न्स गफ नगर नंबर अफ टर्न्स इन सोलेनोइड S2 को नंबर अफ टर्न्सलाई हामी N2 भन्छौँ बुझेन अब यो दुईटा कोएक्सियल कोइल हो मतलब एकदमै नजिक छ सराउन्डिङ भएको छ दुईटैको क्रस सेक्सन एरिया सेम छ यसको नंबर अफ टर्न्सलाई N1 भन्छौँ यसको नंबर अफ टर्न्सलाई N2 भन्छौँ एकदमै भेरी के छ क्लोज छ ठीक छ नि त यहाँ यस दुईटाको बीचमा कति म्युचुअल इन्डक्टेन्स छ ठीक छ त त्यो हामीले फाइन्ड आउट गर्नुपर्छ ध्यान दिने अब त त्यही कुरा आपले कति थ्योरीमा लेख्नुपर्छ त लेख त फिगरै त हो भाइ बहन ठीक छ नि त लेख भने लेट अस कन्सिडर के भयो पदार्थ हेर थ्योरी हो कि त अलिकति किताबमा धेरै छ भाइ मैले बोरा मात्रै थोरै लेखाएको यसको डेरिभेसन पनि नि किताबमा एकदमै ठुलो छ M12 को M12 M21 सबै बुझाएको छ त्यति गएर हामीले कुनै काम छैन ठीक छ नि यसको डेरिभेसन पनि इक्जाममा सोध्दैन फर्मुला मात्रै लेखाइदिन्छु बुझाइदिन्छु भने भइहाल्छ बुझ्यौ नि डेरिभेसन 100% डेरिभेसन सोध्दैन इक्जाममा यसको सोध्दैन त लेखाउनु पर्छ क्लासमा किन फर्मुला त्यतैबाट आउँछ नि यहाँबाट डेफिनेसन सोध्छ ठीक छ फर्मुलाको बेसिसमा न्युमेरिकल सोध्छ डेरिभेसन पहिला सोध्दै थियो अहिले सोधिराखेको छैन अब तिमीहरूको नसिबै खराब भयो भने त सोध्छ नि हैन सेल्फ इन्डक्सनको अब कम्पलसरी त्यो सोध्छ नि त म्युचुअलको चान्स कम हुन्छ सेल्फको चान्स धेरै हुन्छ ठीक छ नि हैन त किताब क्वेसन बनाउने बेला पनि यदि सिंगल मान्छे पऱ्यो भने सेल्फको सोध्छ लाइब्रेरिया लागेको पऱ्यो भने म्युचुअलको सोध्छ कोरोना केही आउँदैन पढ्नै पर्छ ठीक है नि कोरोना आयो पनि 12 मा त इक्जाम हुन्छ भाइ यो हुन्छ कोरोना होम सेन्टर कहाँ हुन्छ यो ल ध्यान हेर लेट अस कन्सिडर टू सोलेनोइड्स S1 एंड S2 ठीक छ नि द सोलेनोइड S2 इज completely S2 is completely surrounds S1 and both are very close to each other and having same क्रस सेक्सन एरिया दुईटैको क्रस सेक्सन एरिया के छ सेम छ क्रस सेक्सन एरिया अब ध्यान दियो अब अहिले कलम बन्द गर अब ध्यान दिने भयो अब हेर लेट द करेन्ट फलोइङ थ्रु सोलेनोइड S1 अब ध्यान दिने करेन्ट कहाँबाट फ्लो हुँदैछ त गफ नगर्न भन्छ क्लासमा गफ नगर ठीक छ नि ध्यान दिने करेन्ट कहाँबाट फ्लो हुँदैछ यो सोलेनोइड S1 बाट ठीक छ नि त्यो करेन्ट फ्लो हुँदैछ नि त यो त ग्यारेन्टी हो जब दुईटै कोइल एकदमै नजिक छ एउटाबाट करेन्ट फ्लो हुन्छ त त्यो करेन्टले फ्लो हुनेको कारण के गरिदिन्छ वरिपरि अथवा आफ्नो भित्र कोइलमा के गरिदिन्छ म्याग्नेटिक फिल्डको जेनेरेट गरिदिन्छ अब जसले गर्दाखेरि म्याग्नेटिक फ्लक्सको पनि जेनेरेट हुन्छ अब त्यो म्याग्नेटिक फ्लक्स यो सोलेनोइड S2 मा पनि लिङ्क गर्छ कोइलै हो नि एक प्रकारको त्यो लिङ्क गर्छ नि मतलब सोलेनोइड S2 मा पनि के हुन्छ करेन्टको इन्डक्सन हुन्छ
म्याग्नेटिक फिल्ड हुन्छ हुँदैन। अब ध्यान दियो त्यही कुरा लेख त्यही लेख्यो दुईटा सोलेनोइड छ S1 S2 सोलेनोइड S2 टोटल्ली कम्प्लिटली S1 मा सराउन्ड छ बोथ आर भेरी क्लोज टु इच अदर एकदमै नजिक छ दुईटैको क्रस सेक्सन एरिया सेम छ ठीक छ नि। अब हेर द म्याग्नेटिक फिल्ड इनसाइड सोलेनोइड S1 अब ध्यान दिने सोलेनोइड S1 को भित्र म्याग्नेटिक फिल्ड कति हुन्छ इज कति हुन्छ। अब म्याग्नेटिक सोलेनोइड हो S1 त म्याग्नेटिक फिल्ड हामी B1 लेख्छौँ ठीक छ नि। फर्मुला हुन्छ μ0 N1A हुन्छ हुँदैन μ0 Ni करेन्ट भनेको I1 N1 भनेको नम्बर अफ टर्न्स पर युनिट लेन्थ। ध्यान दिने यो साइडको त भएको होला नि कति मेरो त रफ मात्रै हो नि। ध्यान दिने हाम्रो यो स्मल n भनेको के हो नम्बर अफ टर्न्स के हुन्छ पर युनिट लेन्थ। ध्यान दिने नम्बर अफ टर्न्स पर युनिट लेन्थ त त्यसो भए B1 इक्वल टु μ0 नम्बर अफ टर्न्स भनेको टोटल नम्बर अफ टर्न्स N1 छ पर युनिट लेन्थ भनेको लेन्थ L छ अनि करेन्ट I1 छ। त इक्वेसन मान तिमी 1 त यहाँसम्म पहिला समझना गरौ। अब हेर यो सोलेनोइड S1 को भित्रको म्याग्नेटिक फिल्ड रे भाइ गफ नगर्न याद आयो उसको छैन नि त गफ नगर ठीक छ नि। मेरो पनि छ त पढाउने बेलामा म याद गर्छु गर्दिनँ कि ध्यान दिने चुप। म्याग्नेटिक फिल्ड इन सोलेनोइड S1 को भित्र कति आयो μ0 N1 I1 N1 भनेको नम्बर अफ टर्न्स पर युनिट लेन्थ त नम्बर अफ टर्न्स टोटल कति छ सोलेनोइड S1 मा N1 आ पर युनिट लेन्थ मतलब तलमा L हुन्छ हुँदैन। अब ध्यान दियो त करेन्ट यदि यसमा फ्लो हुँदैछ आ दुईटै सोलेनोइड के एकदमै म्युचुअल भेरी क्लोज छ त जब करेन्ट को फ्लो हुन्छ तो उसले आफ्नो वरिपरि के गरिदिन्छ म्याग्नेटिक फिल्ड को जेनेरेसन गरिदिन्छ अघि नै भने मैले। अब मलाई यो भन कि त्यो म्याग्नेटिक फ्लक्स सेकेन्ड सोलेनोइड मतलब S2 सँग लिंकेज हुन्छ हुँदैन हुन्छ नि। ध्यान दिने अब त्यही कुरामा पहिला ध्यान दिने एक एक स्टेप बोल्दै जान्छु नि बुझ्छौ अनि हाँ भन्ने न त नभन् किनभने ध्यान दिने यहाँ एउटा फर्मुला छ नि त्यही फर्मुलामा काम लाग्छ कि अब ध्यान दिने द म्याग्नेटिक फ्लक्स लिंकेज विथ सोलेनोइड S2 इज। अब ध्यान दिने सोलेनोइड S2 मा त म्याग्नेटिक फ्लक्स लिंकेज हुन्छ हुँदैन तर कसको कारणले गर्दाखेरि हुन्छ म्याग्नेटिक फिल्ड वास्तवमा कसले जेनेरेट गरेको छ S1 ले जेनेरेट गरेको छ म्याग्नेटिक फिल्ड त S1 को म्याग्नेटिक फिल्ड त B1 हुन्छ नि हुँदैन। त्यसैले यहाँ हामी यसको मा B1 लेख्छौँ क्रस सेक्सन एरिया दुईटैको यही छ कि छैन रे। त्यसैले फ्लक्स 2 इक्वल टु के B1 भनेको यहाँबाट हेर त μ0 N1 L तलमा। अब ध्यान दिने सोलेनोइड S1 को यदि टोटल नम्बर अफ टर्न्स N1 छ भने सोलेनोइड S2 को पनि त N2 छ। हामीले पढेको छ हिजो बिहानै पढेको त्यो म्याग्नेटिक फ्लक्स पढेको छ छैन कि म्याग्नेटिक फ्लक्स इक्वल टु BA हुन्छ यदि नम्बर अफ टर्न्स N छ भने NBA हुँदैन। अब ध्यान देन पहिला यहाँ यो ए ल ठीक छ ध्यान दिनु भयो। अब सेकेन्ड सोलेनोइड S2 को जब म्याग्नेटिक फ्लक्स लिन्छ हो त S2 को पनि त केही न केही नम्बर अफ टर्न्स छ नि N2 छ कि छैन रे। त यहाँ पनि हामी के लेखिदिन्छौँ N2 लेख्दैनौँ यो φ2 कति भइहाल्छ μ0 टाइम्स N1 N2 I1 A/L हुँदैन। चल कति भइहाल्यो इक्वेसन 2 हो ल ध्यान दिने अब तलको त भइहालेको छ कि छैन। अब ध्यान दिने अब हेर हामीलाई के थाहा छ फर्स्टैमा कोएफिसिएन्ट अफ म्युचुअल इन्डक्सनबाट के पढेको छौ वी हैव के थाहा थियो भन त कि म्याग्नेटिक फ्लक्स इक्वल टु के पढेको थियो डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट इन प्राइमरी कोइल भनेको यहाँ I1 हुँदैन। अनि यो प्रोपोर्शनलिटी हटाएपछि यहाँ यम आएको थियो कि थियो नि अनि यहाँ 2 छ भने यहाँ 2 अब ध्यान दिने इक्वेसन 3 अब 2 र 3 बाट के थाहा हुन्छ हामीले ध्यान दिने दुईटै इक्वल हुन्छ हुँदैन। यम I1 भनेको
करेन्ट थ्रु सोलिनोइड S1 आखिर करेन्टै त यहाँबाट गएको छ, यहाँबाट त गएकै छैन, ध्यान दिने, इक्वल टु म्यु नट N1 N2 I1 A बाई L हुन्छ हुँदैन? हुन्छ रे। यहाँबाट I1 चट हुन्छ नि, त देयरफोर केही प्रुफ भयो कि भएन? अब यो साइडको भइहालेको छ नि, यो झमेला समेला, चल ध्यान देऊ, चल हेर त देयरफोर M इक्वल टु कति हुन्छ? म्यु नट टाइम्स N1 N2 A बाई L हुन्छ हुँदैन? यो के भइहाल्यो? दिस इज रिक्वायर्ड एक्सप्रेसन फर कोफिसिएंट अफ, तिमीहरू यहाँ रिक्वायर्ड लेख्ने, म REQ लेख्दिएँ, एक्सप्रेसनको पूरा स्पेलिङ लेख्ने, EXP लेख्दिएँ, ठिक छ? फर कोफिसिएंट अफ के भइहाल्यो? कोफिसिएंट अफ 2 कोएक्सियल कोइल्स, ठिक छ नि? यहाँसम्म गरो। डेरिभेसन यो त्यति इम्पोर्टेन्ट छैन, त यसको न्युमेरिकल एकदमै धेरै सोच एक्जाममा डेरिभेसन गराइसकेपछि भन्दिनँ, पहिला पनि भनेको थिएँ, यसको डेरिभेसन त्यति खासै इम्पोर्टेन्ट छैन, बुझ्यो नि? अनि अर्को कुरा, जब क्वेसन पढ्न थाल्छौ नि, त्यो दुईवटा कोइलको बारेमा जब क्वेसनमा भनेको हुन्छ हुँदैन, त्यतिखेर बुझिहाल्ने कि यो क्वेसन कहाँबाट आएको छ? म्युचुअल इन्डक्सनबाट, ठिक छ नि? खाँदै गर फ्याल्दै गर, म उठाएर दिइहाल्छु हैन। अब ध्यान दिने, यदि तिम्रो एउटा कोइलको कुरा हुन्छ त कोइल यदि एउटा हुन्छ त्यो कोइल कहाँबाट आएको हुन्छ? सेल्फ इन्डक्सनबाट, हो कि होइन? त्यहाँ हामी यल युज गर्छौँ। त यल भनेको के हुन्छ? म्यु नट N² A अपन L। यो बिहान पढेको, यो बेलुका पढ्यो, यही दुईटाबाट क्वेसन आउँछ यदि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा नम्बरिकल आयो भने, ठिक छ नि? यहाँसम्म गर। अब एउटा टपिक छ त्यो पनि आजै समेटिदिन्छु, ठिक छ नि? यहाँसम्म गर।